चाहिँ मैले यसरी प्याजी बनाउन आँटेको छु। अनि मैले यसरी प्याजलाई चाहिँ 4-5 वटा पिस लिएको छु हैन। अनि यो प्याजलाई चाहिँ म पतला पारेर काट्छु। अनि यसरी प्याजको यो आँखाहरू सबै यसरी आँखा भन्छ कि के भन्छ नि यो बीचको यस्तो चाहिँ सबै निकालेर फ्याँक्नुपर्छ। अनि यसरी फ्याँकेर चाहिँ यसरी पतला पतला पारेर काट्नुपर्छ। हुन त सिम्पल सजिलो छ प्याजी बनाउनु है। अनि सबैलाई आउँछ पनि होला, तर कतिजनालाई चाहिँ नआउनु सक्छ हैन। मलाई पनि पहिला आउँदैन थियो। मैले चाहिँ प्याजी बनाउँदाखेरि पहिला चाहिँ ब्याटर बनाउँथेँ अनि ब्याटरमा टक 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 लगाउँथेँ है। आज चाहिँ म अलग्गै प्रकारले बनाउँछु। सबैको आफ्नो बनाउने स्टाइल हुन्छ हैन। त्यसरी नै म आज पनि प्याजी बनाउँदैछु। यसरी प्याजलाई चाहिँ मसिनो गरेर यसरी पतला पारेर चाहिँ यसरी काट्नुपर्छ है। जति पतला बनायो त्यति नै क्रिस्पी हुन्छ नि त। मोटो बनायो भने त मजाले राम्रोसँगले भित्रै उयो भएको हुँदैन, पाकेको हुँदैन नि त। अनि क्रिस्पी हुनु साह्रो पर्छ है। यसरी चाहिँ पतला पतला काट्नुपर्छ। अब चाहिँ म सबै काटेर सक्छु। मेरो रहेको छ बाँकी 2टा। अन्त चाहिँ मैले यसरी प्याज काटिसकेँ हैन। अब चाहिँ म यसमा चाहिँ यसरी नुनलाई एड गरिदिन्छु कम्ती, सानो यसरी अलिकति, अब सानो चम्मचको 1 चम्मच जस्तो। अनि यसलाई चाहिँ मजाले यसरी फेरि मिक्स गर्छु, किनभने नुनले चाहिँ अलिक नरम बनाउँछ नि त। यसरी नुन एड गर्छु फर्स्ट। चाहिँ यसलाई चाहिँ म फेरि नुन लगाइसकेँ हैन। अब यसलाई चाहिँ म यसरी ढकनी लगाएर चाहिँ राखिदिन्छु 2-3 मिनटको जस्तो चाहिँ। अनि यसलाई नरम बनाउँछ नि त है। म चाहिँ यसरी बनाउँछु। अब चाहिँ मेरो 2-3 मिनट पनि भइसक्यो राखेको हैन। अब चाहिँ यो मजाले यसरी सफ्ट हुन्छ है। यसरी राखेपछि चाहिँ यसरी सफ्ट भइसक्यो हो। अब चाहिँ म यसरी कम्ती चाहिँ जिराको पाउडरलाई एड गर्छु। त्यसरी नै यति चाहिँ म यो सानोबाट यसरी यो सानो चम्मचको यसरी 1.5 जस्तो चाहिँ यो चिल्ली पाउडरलाई पनि एड गरेँ। त्यसरी एड गरिसकेपछि यसरी कम्ती चाहिँ यो चाहिँ हो मेरो गार्लिकको पेस्ट, यसलाई पनि यसरी एड गरेँ। अब नुन त मैले अघि एड गरिसकेको छु हैन, गर्नु पर्दैन। अब यसलाई मजाले मिक्स गर्छु। यसरी चाहिँ एकदमै मिठो हुन्छ। बजारतिर चाहिँ यसमा अजिनामोटोहरू पनि एड गरेको हुन्छ हैन, तर म चाहिँ गर्दिनँ त्यसरी। अब म फेरि यो बेसनको पाउडरलाई पनि यसरी एड गर्दैछु। यो चाहिँ पहिला यति 2 चम्मच हालेर ट्राई गर्छु है, कतिको हुँदो रहेछ। पुगेन भने फेरि एड गर्छु। यो चाहिँ कम्ती हुने रहेछ है। यसमा फेरि म एड गर्दैछु 2 चम्मच जति नै। अब फेरि मजाले मिक्स गर्छु। मजाले भइसकेको छ है। यति भए चाहिँ यति 4-5 चम्मच जस्तो यसरी बेसनलाई एड गर्यो भने चाहिँ भइहाल्छ हैन। अब चाहिँ मेरो यो रेडी भएको छ। हामीले यसरी ब्याटर बनाएर यसरी डुबाइरहनु पर्दैन, डिप गरिरहनु पर्दैन। ब्याटर नबनाई यसरी गर्दा पनि भइहाल्छ है। मैले चाहिँ यहाँ एउटा प्यानलाई राखिसकेँ। अब मेरो प्यान चाहिँ मजाले तात्तिसक्यो। अब चाहिँ म त्यसमा एड गर्दैछु यो रिफाइन ओइललाई है। अब चाहिँ यहाँ चाहिँ मैले 150 ग्राम जस्तो चाहिँ रिफाइन ओइललाई एड गरेको छु। अब चाहिँ म यसलाई मजाले खरिनु दिन्छु। मजाले भन्दा पनि त्यस्तो ज्यादा तातो पनि गर्नु पर्दैन। अब चाहिँ यो मेरो तेल पनि तत्तिसक्यो है। अब चाहिँ म यसमा यति लिएर चाहिँ बनाउँछु यसको चाहिँ। अब चाहिँ यो तेलमा चाहिँ म एड गर्दैछु। यसरी डल्लो डल्लो बनाउँदै यसरी एड गर्छु है। तेलपछि म चाहिँ यसो गर्दै, अब चाहिँ म यसो गर्दै यसो मसिनो मसिनो यसरी बनाउँदै यसरी टिप्दै यसरी गर्दै यसो सानो सानो चाहिँ यसरी एड गरिदिन्छु। यसो गर्दा चाहिँ हामीले ब्याटर बनाइरहनु पर्दैन, सजिलो। सानो ग्यास मिडियम गरेर चाहिँ यसरी हल्का पाक्न दिनुपर्छ। अब चाहिँ यसलाई यसरी मिडियम ग्यास गरेर चाहिँ
पाक्न दिनुपर्छ है। 2-3 मिनेटको लागि यसरी पाक्न दिनुपर्छ, फ्राई हुन दिनुपर्छ। अब चाहिँ यसरी लगाएको पनि 2 मिनेट जस्तो चाहिँ भयो हैन। अब चाहिँ म यसलाई चाहिँ म अर्को साइड पल्टाइदिन्छु यसरी है। यसरी पनि यो चाहिँ फ्राई भइसकेछ। हामीले फ्राई गर्दा चाहिँ मैले अघि पनि भने ग्यासको फ्लेम चाहिँ एकदमै मिडियम गर्नुपर्छ। साह्रै ठुलो गर्यो भने चाहिँ भित्र सबै यो काँचै हुन्छ नि त है, अनि बाहिर चाहिँ मात्र फेरि खरिएको हुन्छ। त्यही भएर भनेको यसरी फेरि यसरी सबै यसरी पल्टाइसकेँ हैन अर्को साइड। अब फेरि यता पनि म 2 मिनेट जस्तो नै फेरि पाक्न दिन्छु, फ्राई हुन दिन्छु है। अब यसरी अब चाहिँ यो यतापट्टि राखेको पनि 2-3 मिनेट भइसक्यो। यसरी अब चाहिँ मजाले मेरो सबै फ्राई भइसकेछ। अब म यसरी ग्यासलाई अफ गरिदिन्छु। अब चाहिँ म यसरी ग्यासलाई अफ गरेँ। अब चाहिँ फेरि म यसलाई चाहिँ यो प्याजीलाई चाहिँ एक एकवटा गरेर यसरी यहाँ चाहिँ निकाल्छु। हेर्नुस् त कस्तो मजाले चाहिँ भइसकेको छ है। यसरी चाहिँ अति नै छिटो हुन्छ यो बनाउँदा चाहिँ है। फेरि मैले यहाँ निकाली पनि सकेँ। हेर्नुस् त कस्तो दामी भएको छ है। यो अब चाहिँ यो रेडी पनि भइसक्यो है। अनि हजुरहरूलाई चाहिँ यो प्याजीको रेसिपी चाहिँ कस्तो लाग्यो? यसरी चाहिँ अति नै क्रिस्पी हुन्छ। हेर्नुस् न कलर पनि चिया खाजासँग जेसँग खाँदा पनि भयो हैन, खानासँग खाँदा पनि हुन्छ। अति नै क्रिस्पी हुन्छ, देख्नुभयो हेर्दै कति मजाको भएको छ है। अनि अति नै मिठो पनि हुन्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मैले बनाएको प्याजीको रेसिपी है? मन पर्यो भने चाहिँ लाइक गरिदिनु नबिर्सिनु होला। साथसाथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब पनि गरिदिनुहोस् है। बाइ बाइ।